नमस्कार तपाईँलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ म होइन धेरैजना केटाहरूको मेन समस्या क्या जिन्दगीको रुट क्या यो सब केटाहरूको समस्या होला क्या म्याक्सिमम् केटाको म हन्ड्रेड पर्सेन्ट भनिदिन्छु होइन यो चाहिँ के हो भने नि होइन ड्यान्ड्रफ कसरी हटाउने क्या एकचोटि बल्ल बल्ल गएको हुन्छ होइन फेरि एक हप्ता चाहिँ आइहाल्छ क्या फेरि गएको हुन्छ फेरि आइहाल्छ क्या डेन्ड्रफ चाहिँ होइन कस्तो त्यो नचाहिने साथी जस्तै हुन्छ नि क्या जति त्योबाट पर जान कोसिस गरेँ त्यो साथी चाहिँ आइहाल्ने क्या टाक्सिनँ त्यस्तै भइसक्यो क्या ड्यान्ड्रफ नि ल आज यही हाउ टु गेट रिड अफ ड्यान्ड्रफ भन्ने टपिकमा भन्दैछु होइन म अनि भिडियो मन पऱ्यो भने सब्स एकछिन भिडियो लास्टसम्म हेर्नुभयो नि भिडियो मन पर्यो भने सब्सक्राइब हान्दिनु मन परेन भने लाइक हान्दिनँ है मन परेन भने लाइक चाहिँ हान्दिनँ है त ल ल सुरु गरौँ आज म यहाँ फाइभ कि सिक्सवटा पोइन्ट्सहरू भन्छु नि आज मैले यो जतिवटा टपिक भन्छु नि होइन यो चाहिँ मैले सब आफै एक्सपिरियन्स गरेको है काहीँबाट गुगल्सबाट हेरेर लेखेको होइन काहीँबाट अरू युट्युबरहरूको लेखेर लेखेँ होइन होइन मैले चाहिँ आफै एक्सपिरियन्स फर्स्ट पहिला चाहिँ हेरेको होइन अरू युट्युबरबाट त्यसपछि मैले आफै एक्सपिरियन्स गरेपछि यो मेरो आफ्नै मनभित्रबाट निस्केको कुरा हो क्या ल वान नम्बर भनेको चाहिँ नि होइन कोल्ड वाटर युज गर्ने क्या टाउकोमा चाहिँ बरु जिउमा वार्म वाटर युज गर्नु होइन तर म भन्छु जिउमा नि तातो पानी युजै नगर्नु होइन त्यो स्किनलाई फुस्रो बनाइदिन्छ क्या टाउकोमा पनि त्यही नै हो क्या तातो पानी युज गर्यो भने होइन हाम्रो कपाल कपाललाई ड्राई बनाइदिन्छ क्या अनि ड्राई बनाइदिइसकेपछि चाहिँ होइन हाम्रो कपालमा के हुन्छ तपाईँलाई त्यो तालु हुन्छ नि स्क्याल्प क्या हो त्यहाँ मासु त्यो भित्र एउटा लेयर हुन्छ क्या छालाको स्क्याल्पको ठेक्कै तल दिन स्केलको ठ्याक्कै मासुतिर सानो लेयर हुन्छ पतलो होइन त्यो लेयर चाहिँ होइन के अरे उक्किन थाल्छ क्या फुट्न थाल्छ क्या अनि त्यही लेयरहरू फुट्दै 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 गइसकेपछि होइन अनि बाहिरको त्यो डटहरूले गरेर त्यहाँ ड्यान्ड्रफ बन्ने हो क्या बुझ्नुभयो नि होइन त्यही भएर वार्म वाटरले गर्यो भने चाहिँ होइन त्यो के अरे त्यो स्किनलाई अर्का अरू नै केही भनिहाल्छु कि यहाँ होइन हो त्यो स्किनलाई होइन कोल्ड वाटरले चाहिँ त्यो स्किनलाई चाहिँ होइन कोल्ड वाटरले नरिस गर्छ क्या त्यो फुट्न दिँदैन क्या अनि हाइड्रेस नै गरिराख्छ क्या बुझ्नुभयो नि होइन नम्बर ना। ना। टू भनेको चाहिँ होइन लेस क्या भने स्याम्पू धेरै नगर्ने क्या स्याम्पू मैले जहिले भनिरहेको हुन्छु नि तिन दिनमा एकचोटि गर्नेका स्याम्पू चाहिँ बुझ्नु भने हप्तामा जम्मा दुईचोटि तिन दिनमा एकचोटि शनिबार एक दिन रेस्ट दिने कपाललाई पनि स्याम्पूले <laughs> चाहिँ होइन धेरै स्याम्पू गरिराख्यो भने त्यसमा त्यो सल्फेड हुन्छ होइन एसएलएस भन्ने केमिकलहरू हुन्छ क्या यो इन्ग्रिडियन्ट्स हो क्या त्यो स्याम्पूमा युज हुने होइन हो त्यो केमिकलहरूले चाहिँ तपाईँहरूको स्किनलाई झनै फुस्रो बनाइन्छ क्या झनै के भन्ने क्या त्यसलाई धनै फुस्रो बनाइदिन्छ होइन अब अनि त्यही धेरै फुस्रो भइसके पश्चात होइन चायाहरू पर्न थाल्छ क्या तपाईँहरूको कपाल धेरै सुक्खा भयो नि त होइन ड्राई भयो क्या बुझ्नुभयो नि होइन त्यही भएर स्याम्पू चाहिँ कम गर्ने क्या किनकि स्याम्पू कम गर्न थाल्नु भयो भने होइन तपाईँहरूले इन्स्ट्यान्ट रिजल्ट देख्नुहुन्छ क्या अनि एउटा स्याम्पू आउँछ होइन यत्रो सानो डब्बामा क्यान्डिड भन्ने हुन्छ होइन निलो कलरको डब्बामा आउँछ त्यो चाहिँ यति एक ड्रप युज गर्ने होइन कोइन जस्तै हो त्यो युज गर्नु होइन तपाईँहरूको कपालमा चाया Uh, दुई हप्तादेखि हराउनु थाल्छ क्या होइन अनि तिन हप्तासम्ममा चाहिँ सेक्सी रिजल्ट देखिन्छ क्या तपाईँहरू कपालमा बुझ्नु होइन क्यान डिडै म यहाँ फोटो राखिदिन्छु होइन हो यो फोटोको स्याम्पू क्या हेर्नु है त राम्ररी ल बुझ्नुभयो नि होइन साँच्चै बुझ्नुभयो नि नम्बर थ्री पोइन्ट भनेको चाहिँ नि होइन कन्डिसनर क्या कन्डिसनरले कसरी कपालमा हेल्प गर्ला भन्नु होला होइन तर कन्डिसनरले चाहिँ के गर्छ भने नि होइन तपाईँहरूको कपाललाई भिटामिन्स दिन्छ न्युट्रियन्स दिन्छ होइन हाइड्रेट गरिदिन्छ त्यस्तो गरिसकेपछि चाहिँ होइन तपाईँहरूको कपाललाई चाहिने भिटामिन सी केमिकलहरू भिटामिन सीहरू हुन्छ नि होइन केमिकल भन्नाले त सरी भिटामिन सीहरू हुन्छ नि होइन त्यसै छ भने तपाईँहरूको कपाललाई हाइड्रेट गरिदिन्छ क्या अब तपाईँहरूले त्यहीमा होइन कन्डिसनरमै थपेर ओनियन ओइलहरू पनि युज गर्न सक्नुहुन्छ किन कन्डिसनर गरिसकेपछि ओनियन ओइलहरू युज गरेँ क्या कन्डिसनरमा चाहिँ होइन मैले भनिहालेँ होइन भिटामिन्स हुन्छ न्युट्रियन्स हुन्छ त्यस्तो भइसकेपछि अब स्याम्पूले तपाईँहरूको कपाललाई फुस्रो बनाइदिन्छ नि त तपाईँले हप्तामा दुईचोटि गर्दा पनि तपाईँको कपाल ड्राई हुन्छ क्या स्याम्पूले क्या बुझ्नुभयो होइन अनि त्यही स्याम्पूमा कन्डिसनरले युज गर्नुभयो भने चाहिँ होइन कन्डिसनर थपेर युज गर्नुभयो भने चाहिँ अति खतरा हुन्छ क्या केटा उदे उदे अनि त्यो केटाहरूलाई म एउटा कुरा भन्छु होइन धेरै अल्छी नहुने क्या बुझ्नुभयो भने होइन धेरै अल्छी नभइकन कन्डिसनर छुट्टै किन्ने स्याम्पू छुट्टै किन्ने क्या त्यो स्याम्पू र कन्डिसनर एउटै डब्बामा भएको नकिन्ने क्या त्यो हुँदै हुँदैन क्या किनकि कन्डिसनर भनेको फाइभ मिनट्ससम्म राख्नै पर्छ होइन अनि स्याम्पू फाइभ मिनट्ससम्म राख्यो भने तपाईँहरूको कपाल गयो क्या अनि कसरी दुईजना एउटै भयो क्या यो चाहिँ कम्पनीहरूले केटाहरूकै लागि भनेर बनाएको क्या यो केटाहरू अल्छी हुन्छ सबैलाई थाहा भयो त कुरा नि होइन पहिला पहिला म त्यही गर्थेँ क्या कन्डिसनर र स्याम्पू एउटै युज गरिदिन्थेँ बाल हो होइन टाइम त बच्यो त्यो पाँच मिनटको टाइमले गर्दा किन चाँडै तालु हुने क्या नम्बर थ्री भनेको चाहिँ होइन एप्पल साइडर भेनिगर क्या एप्पल साइडर भेनेगर तपाईँहरूले खानाहरूमा हालिराख्नुहुन्छ क्या खानाहरू भनेको कस्तो खालको खाना तपाईँलाई भन्नु नपरोस् होइन एप्पल साइडर भेनेगरलाई चाहिँ होइन एउटा फाइभ चम्चा है फाइभ चम्चा गिलासमा हाल्नु होइन यत्रो त ग्लासमा अनि त्यसपछि त्यो त्यसमा होइन फाइभ चम्चा के अरे एप्पल साइडर भेनिगरमा एल्क्लाइन वाटर भन्ने हाल्नु क्या एल्कलाइन वाटर भन्ने मार्केटमा पाउँछ होइन त्यो एल्कलाइन वाटर भन्ने हाल्नु होइन अनि घोल लाउनु क्या मजाले होइन अनि त्यसलाई अन्त एउटा स्प्रे जस्तैमा हाल्नु क्या स्प्रेमा नि हुन्छ त्यसमै राखेँ नि हुन्छ होइन कि एउटा त्यो सेनिटाइजरको डब्बा हुन्छ नि त्यसमा मजाले पखाल्ने होइन अनि सेनिटाइजरको डब्बा हाले क्या निचिकतिचिक थित्नेमा क्या त्यो जहिले क्या स्याम्पू र कन्डिसनर गरिसकेपछि होइन जब कन्डिसनर गरिसकेपछि हामी कोठामा आउँछौँ कपाल भिजिरहेकै बेलामा होइन एल्कलाइन वाटर थ्री ड्रप्स जति हातमा हाल्ने अनि मजाले गरेर कपालको जरा जराममा लगाइदिने क्या त्यो एप्पल साइडर भेनिगर प्लस एल्कलाइन वाटर क्या अनि फाइभ मिनट्ससम्म फेरि छोडिदिने मान्छेहरूले भन्छ आधा घन्टासम्म पर्छ होइन तर आधी घन्टासम्म छोड्न पर्दैन होइन फाइभदेखि टेन मिनटसम्म छोडे हुन्छ अब फेरि म यो भनिदिन्छु है एप्पल साइडर भिनिगर प्लस एल्कलाइन वाटर जोड्याइदिने क्या अनि कपालमा लगाउने क्या नम्बर फाइभमा चाहिँ होइन दही युज गर्ने क्या दही तपाईँहरू त घरमा खाइरहनुहुन्छ नि क्या दही त्यो दहीलाई होइन त्यो चाहिँ हेयर मास्क जस्तै काम गर्छ क्या कता दही घिन लाग्छ कपालमा लाउन भने एउटा हेयर मास्क नै किन्नु होइन छुट्टै तर अब हेयर मास्क किनिराख्नु पैसा धेरै लाग्यो घरमा यति दही हुन्छ नि होइन दहीलाई त्यो दुई चम्चा दहीलाई मजाले घोलियो भने तालुमा लायो क्या चम्चाबाटै तालुमा लागेन त्यसो चाहिँ मसाज गरेँ क्या फेरि त्यस्तो चाहिँ दस मिनट दही चाहिँ फेरि दस मिनटसम्म छोड्ने भयो चाहिँ मिनिमम दससम्म म्याक्सिमम् एक एक घन्टासम्म छोड्दा नि भयो होइन अनि दही हल्का साह्रो साह्रो हुँदै ग जान्छ अनि त्यसपछि धुने क्या फेरि नरम पालामा धुने होइन दहीमा चाहिँ त्यो एन्टी ब्याक्टेरियलहरू हुन्छ क्या भने त्यो जुन ब्याक्टेरियाहरूले दुधलाई फटाएर दही बनाउँछ नि होइन त्यही ब्याक्टेरियाहरूले नै तपाईँहरूको कपाललाई राम्रो हो क्या त्यो ब्याक्टेरिया चाहिँ जुनले चाहिँ तपाईँहरूको त्यो स्क्याल्पमा गएर होइन स्क्याल्पको भित्र गएर त्यो मैले अघि भनिरहेको सानो छालाको लेयर हुन्छ हो त्यो छालाको लेयरबाट ड्यान्ड्रफलाई छुट्याइदिन्छ क्या भने यस्तो टाँसिराको ड्यान्ड्रफलाई लुज पार्दिन्छ क्या अनि लुज पारिदिइसकेपछि होइन ड्यान्ड्रफी बिस्तारै झर्दै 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 जा नम्बर सिक्स भनेको चाहिँ होइन यो केटाहरू कसरी फलो गर्दैन केटीहरू कसरी नि फलो गर्दैन यो भनेको डायट क्या एउटा राम्रो डायट प्लान फलो गर्ने क्या भने त्यस्तो पुरै जिम गरेस टाइपको डायट प्लान फलो गर्नु पर्दैन होइन तपाईँहरूले बस एउटा काम गरे हुन्छ चिल्लो नखाने जङ्क फुड नखाने कोक फेन्टा ड्युस्यु के को को, के हुन्छ नि कोल्ड ड्रिङ्क्सहरू नखाने बुझ्नुभयो नि होइन यो मैले तिन चारवटा कुराहरू भने यसलाई चाहिँ तपाईँहरूको जिन्दगीबाट बाई बाई ब्रो गरिदिने क्या अर्को भनेको चियामा चिनी है फेरि चियामा चिनी पनि नखाने भने सुगरै नखाने क्या गुलियो नखाने क्या चियामा के अरू पनि गुल्यो नखाने क्या चक्लेट भयो यस्तो मिठाईहरू भयो होइन केही नै नखाने क्या त्यस्तो डायटहरू फलो गर्नुभयो भने चाहिँ होइन तपाईँहरूको भित्र पेटबाट नै राम्रो केमिकलहरू रिलिज हुन थाल्छ क्या बुझ्नु नि होइन रिलिज अब म एउटा त्यो एउटा रमजान फास्टिङ भन्ने आउँछ क्या होइन रमजान फास्टिङको बारेमा भिडियो हेर्छु यो रमजान फास्टिङ फलो गऱ्यो भने चाहिँ होइन तपाईँहरूको जिन्दगी पुरै हुन्छ क्या चेन्ज क्या भने पुरै नाइन्टी डिग्री घुमिदिन्छ क्या नाइन्टी डिग्री होइन वान एट्टी डिग्री नै घुमिदिन्छ क्या ल आजको लागि यति नै होइन यहाँसम्म हेरिदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु मेरो डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क नै छ होइन त मैले कस्तो खालको इन्स्टाग्राममा फोटो हाल्छु अनि तपाईँहरूलाई डेली एडभाइस चाहिन्छ नि होइन अब कहिलेकाहीँ तपाईँलाई के समस्या पर्छ त्यो सोध्न मन छ भने इन्स्टाग्राममा मलाई म्यासेज गर्दा हुन्छ म बेरोजगार हो क्या म चौबिसै घन्टा रिप्लाई दिन्छु क्या तपाईँले म्यासेज गरेको दुई मिनटभित्र म रिप्लाई दिन्छु क्या <laughs> ल इट्स मी दिान्त कार्की साइनिङ अफ फ्रम लर्न एबाउट फेसन पर्सी भेटौँला